ओए लाम डर लाग्यो माय लॉर्ड ल ओए सो हेलो एंड नमस्ते फ्रॉम द लाइट ऑफ एशिया एंड इट्स मी उत्सव होप सो सबैजना सन्चै हुनुहुन्छ होला सो नेक्स्ट डे नेक्स्ट ब्लग एन्ड अल द वे फ्रम पोखरा है यो ब्लग चाहिँ अनि अहिले चाहिँ हामी यसो रिफ्रेसमेन्टको लागि हिँडेको है धेरै थाकेको थियो नन स्टप राइड थियो सो अब पोखरा आएर रेस्ट गर्ने भनेर आज अलिक धेरै बेर सुत्यो है अनि रिफ्रेसमेन्टको लागि मात्रै निस्केको एन्ड दिस इज अल पोखरा सिटी है गाइज कन्स्ट्रक्सनहरू धेरै चलिरहेछ है पोखरामा एकदमै धेरै अब यताबाट पानी लाग्दैछौँ हामी पहिला अब यहाँबाट लेक देख्न सुरु हुन्छ है गाइज ओके यो चाहिँ फेवा लेक हो है पोखरामा चाहिँ अहिले चाहिँ हल्का फुल्का चिसो सुरु भइसकेको छ होइन ठिकै हो तर त्यस्तो साह्रो चिसो चाहिँ छैन है दिउँसो यो घाम लगाएर पनि फिल नभएको होला आई एम राइडिङ एफजेड 250 है यो चाहिँ एसएम 13 दाइको बाइक हो होइन डर गयो है दिस इज पामी है गाइस यस्तो दामी भ्यू छ टिलिक्क टल्केको है फेवाले हाम्रो सनको रिल्याक्स रिफ्लेक्सनले अब अफ रोड सुरु भयो ओ माइ गॉड धुलो अहिले त यो खोला त सुके छ त यार अस्ति क्या बवाल थियो क्या बवाल थियो अरे यो त्यही भने हो सुकेको छ यार पहिला यहाँसँग थियो यार पहिला प्रभातको पछाडि छ यार यो मान्छे झन् अफरोडमा खडी छ अफरोडमा वाइल्डै हान्छ अरे यसले बुझ्नै डर लाग्छ यार गाइस म त झ्याप्पै समात्छु है बिस्तारी है साथी चिने हो र तिमीले को केटीहरू हो फ्लट हानिदिएर रहेछ क्या फेरि केटीहरूलाई यहाँबाट बाटो एकदम नराम्रो छ ओए बिस्तारी भने अरे ओए खाल्टो छ क्या त्यहाँ खाल्टो खाल्टै खाल्टो छ नि ओए प्रभात खाल्टै खाल्टो छ नि कस्तो नबुझे बिस्तारी के यार खाल्टै खाल्टो छ नि अरे बारीको पाल्टामा पुगेर लडिन्छ यार हामी हावा यार ऊ बिस्तारी यार हावा हावा नचलाउन यार अफ रोडमा त एडभेन्चरको फिल लिएर जाने हो कि ऊ पुरा इन्डोर राइड हानिदिँदै यार यही आइजेबाट पनि ए यार ए बिस्तारी भने ढुङ्गै ढुङ्गा छ भने ओ यहाँ पुल छ ओ बिस्तारी ओ बिस्तारी ओ ओ अब ढुङ्गाहरू ठुल्ठुलो आउँछ है बिस्तारी एकदमै बिस्तारी है प्रभात बुझाउने यार के ऊ अब उठेर चलाउनु थालिदिइरहेको म बस्या बसेको छु ओए ओए बिस्तारी भन ओए म नबस्ने ओए रोग भन ओए म नबस्ने ओ आयो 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 ठाउँ आयो ठाउँ आयो बिस्तारी ओए हे अझै आएको छैन अरे ठाउँ ए हावा उहिले हेर अरे ए हावा नहर न यार तिमी यार भनिरहेको छु यार तिमी किन हावा हावा यार ठ्याक्कै आइपुग्यो है ल अस्ति हामी खेलेको ठाउँ यही हो अहिले त झन् क्लियर रहेछ यार सो यो चिसो छ क्या घाम लाग्न छोडिसक्यो त्यही माथि जाडो महिना होइन पानी वाइल्डै चिसो छ त्यही माथि
अब आउँछ मजा। गयो यार त क्या भित्र त आवाज छोड़ती रहा के बाइक फेरी झन अगि त्यत्रो ह्यान्डल गरेर आएको थियो यार ऊ त बाइक उल्टायो उल्टायो भन्दै छोड्दि रहने। अब हामी यताबाट लागेको है के म तेल सक्यो ब्रदर पाइप छ पाइप दाले काटेर पाइप बनाइदिँदै हुनुहुन्छ है ल ठिक छ ल त अहिले ल्याइदिन्छु ल हुन्छ थ्याङ्क यू सो मच है दाइ ल धेरै धेरै धन्यवाद। गोप्रोमा चार्ज छैन मेरो टाइप सी केबल पनि बिग्रियो है एन्ड स्पेसल थ्याङ्क्स टु कुमार फर गिभिङ मी पेट्रोल इन निड है एन्ड अब सिधै घर जाम होइन घर भन्नाले होटेल हामी पहिला जुन होटेल बसेको थियो त्यहीँ बस्यो होइन अनि त्यसपछिको कुरा हेरौँला है ब्याग जानु पऱ्यो तान पुरै भिडियो अचु छु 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 Finally back to the hotel hey guys what's up guys it's evening time kati bajyo let me show you esto 8:30 bajyo 20.28 bhaneko lo aba sab lai rati ko bela pokhara city kasto huncha dekhaunchu hai pokhara city keti lai I love you bhanda चप्पलले पेटी लेट्स रक मायालु बौल आएछ फेरि एकछिन किन चाकमा लाइट बाल्ने ए खतरा देख्छ चाकमा लाइट बाल रे के हुन्छ भनेको त खतरा देख्छ अरे गर्लफ्रेन्ड राखेर हिँड्यो भने त चाकमा नहाँ रे ल केटी जसरी बस्दिराखे ओए केटी बस जसरी बस्दिराखे फेरि ओए प्रभात छक्का हो तिमी छक्का हो ल के गर अब त्यो चाक चाहिँ फेरि लेग साइड निरिको अब पानीपुरी चटपट बनाउनु झटपट खामै त
यो फोन पाको राम नदे हेर दिनु क्र्यास नगरौँ होइन अनि स्पिड भनेको स्पिड लिमिट भनेको 5-10 मात्र चलाम है अनि के हो भन्दाखेरि चाहिँ यो चाहिँ कारको स्टेरिङ हो होइन यता माथि करेन्ट पास भइरहेछ है त्यो एकअर्काले हुन्छ नि सेफ्टी बिना नजानु हेलमेट नेसेसरी हुनु पऱ्यो सबैको है हेलमेट भएपछि मात्रै जान पाउने होइन अब म चाहिँ यो चलाउँदैछु होइन ल अब एकछिन बसौँ पहिला है सिट बेल्ट कहाँ छ वेन यु ड्राइभ होइन सिट बेल्ट इज रियली नेसेसरी है त्यही भएर चलाउनु अघि नै होइन सिट बेल्ट चाहिँ हेर्नु होला सो हेलो एन्ड नमस्ते फ्रम द लाइट अफ एसिया गाइज एन्ड इट्स मी उत्सव होप सो सबैजना सन्चय हुनुहुन्छ होला है क्र्यास भयो अर्का यता त लोदर लगाइरहेको रहेछ तिमीलाई घुमाइदे उत्सव घुमाइदे महाका डक्स हान्दे उत्सव है एक ठोकाको लाइट अफ भयो कि क्या के हो महाका डक्स चल्दै चल्दैन त Subscribe!